अच्युत घिमिरे, प्रख्यात नाम अच्युत घिमिरे बुलबुल, एक प्रख्यात नेपाली संचारकर्मी, रेडियोकर्मी, व्यवस्थापक र तालिमकर्ता हुन्। घिमिरेले विक्रमी सम्म 2056 सालदेखि बौद्ध तिनकोनेमा रहेको एचबीसी 94 एफएमबाट आफ्नो रेडियो कार्यकाल सुरु गरेका थिए। घिमिरेले हाल उज्यालो रेडियो नेटवर्क मार्फत प्रसारण हुने सुप्रसिद्ध कार्यक्रमहरू जस्तै एकल कविता वाचन, श्रुति सम्वेक र बुलबुल रेडियो कार्यक्रमका वाचकका रूपमा काम गर्दै आएका छन्। घिमिरे नेपाली साहित्य तथा श्रोताका माझ यिनै कार्यक्रम मार्फत लोकप्रिय बनेका थिए। घिमिरे रेडियो कार्यक्रम सञ्चालक साथसाथै बुलबुल प्रकाशन प्रालीका निर्देशक र उज्यालो 90 नेटवर्कका संयोजक पनि हुन्। नेपाली कथा, उपन्यास, गजल र कविता वाचक अच्युत घिमिरेको जन्म विक्रमी सम्वत 2034 साल असोज 29 गते शुक्रबारका दिन काठमाडौँको जोरपाटीमा बुबा कृष्णप्रसाद घिमिरे र आमा लीलावती घिमिरेको पहिलो सन्तानको रूपमा भएको थियो। घिमिरेको जोरपाटीको मनकामना उच्च माध्यमिक विद्यालयबाट पठन पाठन सुरु भयो र घिमिरेले चामुण्डा उच्च माध्यमिक विद्यालयबाट प्रथम श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेका थिए र उनले काठमाडौँको घण्टाघर स्थित त्रिचन्द क्याम्पसमा उच्च शिक्षाका लागि भर्ना लिएका थिए। घिमिरेले विक्रमी सम्म 2056 सालदेखि बौद्ध तिनकुनेमा रहेको एचबीसी 94 एफएमबाट आफ्नो रेडियो कार्यकाल सुरु गरेका थिए, जहाँ उनले एक कार्यक्रम सञ्चालन गर्ने गरेका थिए। विक्रमी सम्म 2057 साल भदौ महिनादेखि घिमिरेले एचबीसी रेडियोमा उत्पादक अधिकारीका रूपमा काम गर्दै आएका थिए। विक्रमी सम्म 2057 सालदेखि घिमिरेले सोही रेडियो मार्फत रेडियो वाचन कार्यक्रमको वाचकको रूपमा काम गर्न सुरु गरेका थिए भने विक्रमी सम्म 2067 उक्त कार्यक्रमलाई उज्यालो रेडियो नेटवर्क मार्फत प्रसारण गरेदेखि उक्त कार्यक्रमको नाम श्रुति सम्वेक राखिएको थियो। विक्रमी सम्म 2058 जेठ महिनादेखि घिमिरेले गजल वाचन कार्यक्रम बुलबुलको पनि सञ्चालकको रूपमा काम गर्न सुरु गरेका थिए। घिमिरेले विक्रमी सम्म 2061 सालबाट एचबीसी रेडियोमा व्यवस्थापकको रूपमा काम गर्दै र एचबीसी रेडियोको पछिल्लो दिनहरूमा व्यवस्थापक र स्टेसन प्रबन्धकको पद पनि सम्हालेका थिए। रेडियो कार्यक्रम श्रुति सम्वेकलाई विक्रमी सम्वत 2065 सालदेखि उज्यालो रेडियो नेटवर्क मार्फत प्रसारण गरेपछि घिमिरेले उक्त कार्यक्रम उत्पादकको रूपमा काम गर्न सुरु गरेका थिए। हाल श्रुति सम्वेक कार्यक्रम उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका 100 बढी रेडियो स्टेसन मार्फत हप्ताको शुक्रबार र मङ्गलबार गर सभा 9 बजे प्रसारण गरिँदै आएको छ भने यस कार्यक्रममा अस्ट्रेलिया, बेलायत, अमेरिका र क्यानाडामा फोनबाट प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। विक्रमी सम्म 2065 चैत्र महिनाबाट घिमिरेले बुलबुल रेडियो कार्यक्रम सञ्चालन गरेका थिए भने उक्त कार्यक्रम उज्यालो मार्फत प्रसारण गर्न सुरु गरिएको थियो। हाल यो कार्यक्रम उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका 75 बढी रेडियो स्टेसन मार्फत हप्ताको बुधबार 9:15 बजे प्रसारण गरिँदै गरेको छ। घिमिरेले विक्रमी सम्म 2071 साल भदौ महिनाबाट उज्यालो रेडियो नेटवर्कमा कार्यक्रम संयोजक र व्यवस्थापकको रूपमा काम गर्न सुरु गरेका थिए। विक्रमी सम्म 2071 साल भदौबाट घिमिरेले एकल कविता वाचन कार्यक्रमको सञ्चालकको रूपमा पनि काम गरेका थिए भने हाल यो कार्यक्रम देशभरिका विभिन्न स्थानमा रहेका 45 एफएमहरू मार्फत प्रत्येक शनिबार 9:15 बजे एकैसाथ प्रसारण गरिन्छ। विक्रमी सम्म 2073 सालदेखि बुलबुल नामबाट घिमिरे बुलबुल प्रकाशनको सुरुवात गरेका थिए भने उनले विक्रमी सम्म 2073 सालदेखि उक्त प्रकाशन गृहमा निर्देशकको रूपमा वा निर्देशकको पद सम्हाल्दै आएका छन्। यस प्रकाशन मार्फत हालसम्म कथा सङ्ग्रह, कविता सङ्ग्रह, उपन्यास र गजल सङ्ग्रह गरी 40 बढी पुस्तकहरू प्रकाशन गरिएका छन्। विक्रमी सम्म 2075 सालबाट एडिबी प्रकाशन सुरुवात गरेपछि उनले उक्त प्रकाशन गृहको पनि निर्देशकको पद सम्हाल्दै आएका छन्। घिमिरेले विक्रमी सम्म 2059 सालदेखि हालसम्म
प्युठान, हेटोडा, धरान, इलाम, काठमाडौँ आदि विभिन्न स्थानहरूमा रेडियो उद्घोष कार्यक्रम उत्पादन र कार्यक्रम व्यवस्थापन लगायतका तालिमहरूमा प्रशिक्षकको रूपमा पनि काम गर्दै आएका छन्। घिमिरेले हालसम्म विभिन्न स्थानहरूमा आयोजना गरिने साहित्यिक कार्यक्रमहरूमा प्रमुख अतिथि बन्दै आएका छन् भने उनी विभिन्न सङ्घ संस्था र साहित्यिक क्लबहरूबाट सम्मानित र पुरस्कृत पनि भएका छन्। विक्रमीसम्म 2058 सालमा नेपाल उद्घोषक सङ्घले आयोजना गरेको रेडियो पुरस्कारमा घिमिरे सर्वोत्कृष्ट कार्यक्रम उत्पादकको रूपमा पुरस्कृत भएका थिए। यसै गरी विक्रमीसम्म 2075 सालमा संयुक्त अरब एमिरेट स्थित बार दुबईमा रहेको एभरेस्ट क्लबले आयोजना गरेको शुभकामना साँझ कार्यक्रममा घिमिरेलाई सम्मान गरिएको थियो। युएईमा बसेर साहित्यमा सक्रिय रहेका नेपालीहरूको सृजना वाचन डब्लीले घिमिरेलाई सम्मान गरेका थिए। सोही कार्यक्रममा घिमिरेलाई युएईका लागि नेपाली राजदूत सागर प्रसाद फुयालले दोसल्ला उडाएर तथा ताम्रपत्र प्रदान गरेर सम्मान गरेका थिए। आजको यो महत्त्वपूर्ण भिडियोमा हामीले विषयवस्तु तयार पार्दा विभिन्न अनलाइन माध्यम तथा विकिपीडिया लगायतका स्तम्भहरूबाट स्तम्भ साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।